प्रिय श्रोताबिन, आजको संस्कृति कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा कार्यक्रमको तर्फबाट न्यानो न्यानो अभिवादन। म यो गोपाल दाहालको श्रोताबिन, हामी श्रोताहरूलाई हाम्रो संस्कृति कार्यक्रम मार्फत भुटान अधिराज्यका सांस्कृतिक, धार्मिक र आध्यात्मिक महत्व र धरोहरको बारेमा चर्चा गर्दै आइरहेका छौँ र यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र आजको संस्कृति कार्यक्रममा किचु लाखाङको महत्व, यो कहिले बनाएको र यसको सामर्थ्य, शक्ति, सांस्कृतिक, आध्यात्मिक र धार्मिक महत्व कतिको छ र अहिले वर्तमान अवस्था कस्तो छ र यहाँ आउँदाखेरि कस्तो प्रकारले आउनुपर्छ र यो हेर्न हामीलाई कतिको महत्व छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आजका यस कार्यक्रमका अतिथि हुनुहुन्छ कुलराष्ट्रिय खुसियाली केन्द्रका कार्यकारी निर्देशक डाक्टर साम्रु छेत्री। र साम्रु छेत्री, आजको संस्कृति कार्यक्रममा यहाँलाई स्वागत छ। धेरै धेरै नमस्कार श्रोताहरूलाई मबाट। डाक्टर साम्रु सर, हामी पहिलेदेखि भुटान अधिराज्यका सांस्कृतिक र धार्मिक धरोहरहरूको चर्चा गर्दै आइरहेका छौँ र आजको यस कार्यक्रममा हामी पाडोको किचु लाखाङको ऐतिहासिक पृष्ठभूमि भनौँ न, यो कहिले र कसले बनाए? हजुर, यो किचु लाखाङ एउटा सबभन्दा पुरानो 700 सालमा स्थापित भयो भनेर बुझिन्छ। यो चाहिँ कसले गर्यो भन्नुहुन्छ भने टिबेटको एकजना महाराज हुनुहुन्थ्यो जसको नाम चाहिँ सोङसन गेम्पो भनेर थियो, उहाँले स्थापित गर्नुभयो अरे। यो चाहिँ चारवटा कुनामा एक कुनाको मन्दिर चाहिँ यो हो अरे, किनभने त्यो टाइममा असुरहरूले साह्रो दुःख दिँदाखेरि चार कुनामा चारवटा मन्दिर बनाएको रहेछ, त्यसबाट यो मन्दिर चाहिँ एउटा यो किचु लाखाङ हो भनेर जानिन्छ। यो चाहिँ तपाईँको 800 सालमा जब पद्मसम्भवलाई हिसे छोगेलले ताक्छाङमा निमन्त्रण गर्नुभयो, आएर आशीर्वाद दिनुहोस्, आएर दर्शन दिनुहोस् भन्दाखेरि त्यतिखेर यो पद्मसम्भव गुरु रिम्पोछेले त्यहाँ गएर दर्शन दिनुभयो भनेर पनि बुझिन्छ। र यहाँको ऐतिहासिक पृष्ठभूमि बताउनु भयो र यो लाखाङ होइन, यो किचु लाखाङ चाहिँ पछाडि अब कति खेप भत्कियो के भयो होला र बनाउँदै चाहिँ कस्तो प्रकारले चल्छ? भनाइ यस्तो छ, जब गुरु रिम्पोछे पद्मसम्भव आउनुभयो उहाँले धेरै तान्त्रिक खजानाहरू पनि लुकाएर राख्नु भएको थियो अरे। अन्त यो मन्दिर त खास गरी एक जमानामा छोपिएको पनि थियो, हराइसकेको थियो, र हाम्रो जेखेम्पो उहाँले 25 जेखेम्पो शेरब गेछेले उहाँले बनाउनु भयो पिछाडि, उहाँले निकै पिछाडि, त्यो चाहिँ निकै पिछाडि, तर पहिला चाहिँ यो मन्दिर हाम्रो फाजुङ दुगुम जिम्पोको छोरालाई निमा भन्नेलाई दिनुभएको रहेछ, उसले हेरचाह गर्दै रहेछ यो मन्दिर चाहिँ। उहाँ चाहिँ एउटा हाम्रो निङमापाको ठुलो धार्मिक गुरु पनि हुनुहुँदो रहेछ। तर यो मन्दिर फेरि पछाडि 1200 शताब्दीमा यो मन्दिर चाहिँ लाक्पा काजु ट्रेडिसनमा, लाक्पा काजुको न्याममा चलेको थियो रहेछ। 1300 शताब्दीमा चाहिँ यो चाहिँ फाजुङ रुकुम झिक्पोको छोरा निङमालाई दिइबक्सेको रहेछ र उसले एउटा निङ्मा पाठशाला, हाम्रो टिबेटन बुद्धिज्मको निङ्मा पाठशाला बनाएर चलाएको रहेछ। यो चाहिँ मन्दिर तपाईँको 1450 र 1521मा पेमालिङ्पा जब आउनुभयो त्यतिखेर पेमालिङ्पाले हराइसकेको रहेछ छोपेर, त्यतिखेर अब आज 1300 देखि 100 वर्षभित्रमा हराइसकेको रहेछ र पेमालिङ्पा आएर त्यसलाई खोलेर निकाल्नुभयो, निकालेर अन्त निकालिराख्नु भयो, उहाँ त अब खसिहाल्नु भयो। उहाँले 1644मा नवाङ नामगेललाई पाएर उहाँले यो मन्दिरलाई फेरि बनाउनु भयो र 1836 देखि 1838मा यो मन्दिर फेरि बनाउ भयो। यतिखेर बनाउँदा चाहिँ हाम्रो 25 जेखेम्पो शेरब गेचेले बनाउनु भएको हो। यति मात्रै रोकेन, यो मन्दिर फेरि पनि अलि गुरुको एउटा स्थापना गरिएको छ त्यो मन्दिरको छेउमा। 7 शताब्दीदेखि लिएर 16 शताब्दीसम्म होइन, 16 शताब्दी साप्रुङ नवाङ नामगेलसम्म आएर धेरै प्रकारको यहाँ भराइसकेको थियो। 100 वर्षको अन्तरालमा फेरि पेमालिङ्पाले बनाउनु भयो यहाँको ऐतिहासिक पृष्ठभूमि बताउनु भयो। र यहाँ मूर्तिहरू भनौँ, स्ट्याचुहरू चाहिँ यो लाखाङमा के छन्? यो मन्दिरमा एक त पहिला बाहिर तपाईँले देख्नुहुन्छ दुईटा सुन्तलाको गाछहरू छन्, यसको विश्वास छ सालैभरि सुन्तला फल्छ त्यहाँ भनेर, र मैले एकखेप टिपेर पनि खाइरहेछु त्यो सुन्तला, यो सुन्तला यहाँको सुन्तला टिपेर पनि खाइरहेछु। यो मन्दिरमा हुन त अप्ठ्यारो चेपबाट पस्नुपर्छ, भित्र पसेपछि तपाईँको अब हुन त हाम्रो मन्दिरमा तिनवटा कुरो चाहिँ हमेसा हुन्छ, आजभोलिको मन्दिरमा बिचमा हुनुहुन्छ हाम्रो बुद्ध, बुद्धको दाहिनेपट्टि हुनुहुन्छ गुरु रिम्पोछे, हामीले पद्मसम्भव भनिन्छ, देब्रेपट्टि बस्नु भएको छ स्थान लिएर सबड्रुङ, यो त हमेसा हुन्छ। तर यो मन्दिरमा चाहिँ हाम्रो करुणाधार बुद्धको ठुलो
स्थापित छ यसमा कम्प्यासन बुद्ध भनिन्छ जसलाई चेन्द्रजी पनि भनिन्छ मनुष्य जातिमा उहाँको ठुलो आकार छ यहाँ यो ठाउँमा चाहिँ तपाईँले धर्म यहाँ आउँदाखेरि चाहिँ तपाईँले त्यो मन्दिरभित्र पस्ने बित्तिकै तपाईँलाई यस्तो लाग्छ कि म एउटा अनौठो एकदमै दिव्याक शक्ति ठाउँमा प्रस्थान गरेछु आएछु भन्ने त्यो भित्रबाट नै फिलिङ हुन्छ यहाँ आउनेहरूलाई अब धर्म अब सबै मन्दिरमा एउटै हो तर यहाँ चाहिँ तपाईँले एउटा करुणा प्राप्त गर्न ठुलै गर्न शक्ति पाइन सकिन्छ किनभने यहाँ करुणा सागरकै मन्दिर हुनाले गर्दाखेरि करुणा आफूलाई जगाउनु छ भने यो मन्दिर चाहिँ सही ठाउँ हो यहाँले यो मन्दिरमा होइन करुणा सागर भगवान बुद्धको करुणा सागरको रूपको मूर्ति भएको हुनाले हाम्रो मनमा धूर्तता आयो भने त्यो शान्ति गर्नको लागि यो मन्दिरमा आएर हामी करुणा सागर बन्न सकिन्छ भनेर यसको महत्त्वबारे बताउनु भयो र यसको सांस्कृतिक महत्त्व चाहिँ के छ हजुर अब यो त सांस्कृतिक महत्त्व त अब यतै ठुलो छ एकदमै ठुलो छ किन भन्नुहुन्छ भने यो एउटा स्थान हो जो चाहिँ पुरानो स्थान हो जब 7 शताब्दीको कुरा हुँदैछ त्यसले हुँदाखेरि यो एकदमै महत्त्वपूर्ण ठाउँ हो अब हाम्रो राजमाताले राज हजुरआमाले यसको छेउमा यहाँ छेउमा अलिकति तर बाहिर देखिँदैन यही भएको जस्तो पहिलाको जस्तो देखिन्छ तर यो ठाउँ चाहिँ नयाँ हो यहाँ गुरुको मन्दिर स्थापित गर्नुभयो उहाँ चाहिँ अब डिलगो खेन्चेरिम्पोछे हुनुहुन्थ्यो उहाँ यो ठाउँमा चाहिँ अब धेरै पूजाहरू हुन्छन् पूजा आजाहरू हमेसा हुन्छन् देशको भविष्यको लागि हाम्रो संसारिक माया प्रीतिको लागि धर्म राम्रो रहोस् भन्नको लागि तर यसमाथि अरू पनि यो ध्यान गरिन्छ जसमा आफूलाई फलिफाप होस् भनेर वज्र सतावा भन्ने एउटा छ पञ्चेन हेरुका भन्ने छ अर्को अन्त वज्र किलाया भन्ने यो तिनवटा पूजा धेरै हुन्छ यो तिन आत्माहरू यिनीहरू उहाँ कुर्जेको तेस्रो मन्दिरमा पनि स्थापित यिनीहरूको त्यहाँ पनि पूजा हुन्छ जस्तो यहाँ कुर्जेमा किचुमा हुन्छ कुर्जेको तेस्रो क्षेत्रमा पनि यो तीन शक्ति दिव्य शक्तिहरूको पूजा हुन्छ किचु लाखाङमा तीन दिव्य शक्तिहरूको पूजा पाठ आराधना हुने र देशको शान्ति र आफ्नो शान्ति र राष्ट्र शान्तिको लागि हुने बताउनु भयो यहाँले यहाँ यो मन्दिरमा यो लाखाङमा आउनुको लागि चाहिँ कतिको महत्त्व छ हामी भुटानीहरूलाई यसमा धेरै महत्त्व छ अब यो एक त जुन स्थान चाहिँ अब शताब्दीदेखि आएर बसेको स्थान हुन्छ त्यो स्थान त पुण्य त्यसै पनि भइहाल्छ र हामी त्यसै पनि त्यसै झुक्किएर पनि गएछौँ भने हामीलाई फाइदै फाइदा छ किनभने त्यहाँ जति पनि आफ्नो तेज छ त्यो आजसम्म आएका त्यहाँ बसेर ध्यान गरेका ड्रिलो खेन्चेरिम्पोछेको आफ्नै त्यहाँ यति ठुलो आत्माको आफ्नै मन्दिर छ त्यहाँ त्यो हुनाले गर्दाखेरि यति दिव्य शक्ति छ त्यहाँभित्र म त यो भन्छु पारोमा बस्ने दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ भने त्यहाँ गएर सधैँ दर्शन दिनुभयो भने तपाईँहरूको दुःख तकलिफ सबै नै त्याग भइहाल्छ यो एकदमै पुण्य ठाउँ हो जसरी हुन्छ जाइदिनुहोस् हेरिदिनुहोस् भुटान अधिराज्यका होइन जुनै पनि मठ मन्दिर भयो सांस्कृतिक धरोहरमा आउँदाखेरि हामीले एउटा शिष्टाचारको हिसाब हुन्छ आउने होइन र यो किचु लाखाङमा आउने शिष्टाचार चाहिँ कस्तो छ यहाँ आउने शिष्टाचार अब हामीले आफ्नो देशको पोसाक हमेसा लगाएरै आउनु पर्यो काम्ने अथवा राचु बोकेर आइदिनुहोस् हातमा केही चढाउने प्रसादहरू छन् भने त्यो प्रसाद प्लास्टिकहरूमा छ भने नछोड्नुहोस् केही चढाउने चिज छ भने खोलेर प्लास्टिक चाहिँ लिएर गएर त्यसलाई राम्रो ठाउँमा त्यसलाई जहाँ छोड्नुपर्नेछ त्यो ठाउँमा सही ठाउँमा छोड्नुहोस् जति पनि हुन्छ अगर तपाईँहरूले त्यसको आशिष लिएर फर्केर चाहनुहुन्छ भने चढाउने कुरो त्यहाँ बसेका लामालाई चढाएर मलाई दिए भने उसले दिइहाल्छ तपाईँहरू दर्शन गर्दाखेरि आफूले बरु त्यो दान बक्सामा दान पत्रमा तपाईँले बरु दान हालिदिनु भयो भने त्यो दानको धेरै नै फाइदा हुन्छ जो पैसा तपाईँहरूले त्यसै छोड्नु भयो भने कोही अलिकति अज्ञानले भेट्यो भने त्यसलाई लगेर नराम्रो कर्तव्यमा लाउन सक्छ तर तपाईँहरूले त्यो दान बक्सामा दान पत्रमा तपाईँहरूले हालिदिनु भयो भने त्यसको सही ढङ्गमा इस्तेमाल हुन्छ सही ढङ्गमा त्यसको काम आउँछ र काममा लगाइन्छ र धर्म तपाईँहरूलाई पनि पुग्छ भन्न चाहन्छु यहाँले यहाँ आउने शिष्टाचार बताउनु भयो र कतिपय मानिसहरूलाई यहाँ के चढाउन ल्याउने कस्तो चिज ल्याउँदा राम्रो हुन्छ थाहा नहुन सक्छ र खासै यहाँ कस्तो चिजहरू चाहिँ चढाउन ल्याउन सकिन्छ र यहाँ आएर ढोक्ने प्रकार कस्तो प्रकारले ढोक्नु पर्दछ हजुर अब चढाउनको लागि त तपाईँले हामीले अब पाती भयो अगरबत्ती भयो फलफुल भयो डालडा या घिउ भयो घिउको
को इस्तेमाल त गर्न सकिँदैन आज उले डाल्डामै गरिन्छ यस्तो चीजहरू ल्याएर तपाईहरुले चढाउन सक्नुहुन्छ ढोक्दाखेरि चाहिँ अब पहिलो कुरा त गुरुको स्थान हेर्नुस् किनभने भगवानहरुका पनि गुरु थिए त्यसले गर्दाखेरि गुरुको स्थान भगवानको भन्दा पहिला आउँछ किनभने भगवानको पनि गुरु हुनाले र गुरुलाई तीन खेप ढोक्नुस् त्यहाँदेखि फर्केर भगवान पट्टी तीन खेप ढोक्नुस् र ढोक्दा अगर कामले बोकेर जानु भएको छैन भनेदेखि अब त्यो त भूल हो तर पनि तपाईले के गर्न सक्नुहुन्छ भने टाउकोमा अब आफूले हात माथि जमला हात माथि टाउकोमा लगेर ओम भन्नुस् मुखमा ल्याएर आ भन्नुस् छातीमा लगेर हुँ भन्नुस् त्यो ओम आ हुँ भन्नुस् त्यो तीनटा या त अर्को कुरा भन्यो भने आफ्नो मन आफ्नो तन आफ्नो शरीर एकता गर्दै तपाईहरुलाई तपाईलाई म मेरो चढाउँदैछु म आफैलाई नै अर्पण गर्दैछु भनेर त्यसको मतलब त्यो हुन्छ ओम टाउकोमा लाउनुस् आ हात मुखमा जमले हातै मुखमा ल्याउनुस् हुँ भनेर चाहिँ तल छातीमा लानुस् अनि त्यहाँदेखि सट्टै हात खोलेर तल सट्ट घुँडामा बसेर टाउको तल छोइदिनुहोस् तीन खेप त्यसरी गर्नु पर्यो अब काम्ने छ भने चाहिँ काम्ने माथि यस्तो चढाएर एउटामा त समाति राखेको हुन्छ चढाएर दुईवटा हात जोडेर फेरि ओमा हुँ भन्यो त्यहाँदेखि त्यो उँगो चढाएको कामिनलाई ठप्प समातेर दुईवटा हातमा एक एक साइड हुन्छ थप्पै घुँडा टेकेर तल गएर अनि त्यहाँदेखि फेरि ढोगेर मनमा आफ्नो आफ्नो के प्रार्थना छ के चढाउनु छ के सोच्नु छ त्यो गरेर फेरि जुर्क उठेपछि फेरि कामले ठक्का माथि लगाएर फेरि ढोगेर त्यसरी तीन खेप फेरि गर्नुहोस् यहाँले ढोग्ने कस्तो प्रकारले ढोगिन्छ भनेर बताउनु भयो र तीन खेप ढोग्नेको अर्थ पनि बताउनु भयो होइन ओम आ ओ भनेर शिरमा मुखमा र हृदयमा राखेर ढोग्न सकिन्छ अनि हात फिजाएर एउटा शिष्टाचार रूपमा भगवानको दर्शन गर्दा भुटानका हाम्रो मन्दिर हुँदा जाँदा भुटानी शिष्टाचारमा ढोग्ने प्रक्रिया पनि बताउनु भयो यहाँले र अन्तमा आजको संस्कृति कार्यक्रम मार्फत हाम्रा श्रोताहरूलाई यो किचु लाखाङको विषयमा के भन्न चाहनुहुन्छ हजुर अब किचु लाखाङ त एउटा एकदमै पुण्य धेरै धेरै ठुला ठुला आत्माहरू आएर बसेको पुण्य स्थान हो तपाईँहरू जहिले पनि तीर्थयात्रा गर्न इच्छा गर्नुहुन्छ यो एउटा ठुलो स्थान हो यहाँ आउनुभयो भने तपाईँहरूको धेरै धेरै दुःख तकलिफहरू दूर भइहाल्छ भन्न चाहन्छु यहाँलाई धेरै धन्यवाद साम्रु सर र श्रोता बिनी अहिले भर्खरै हामी प्रस्तुत गरिरहेका थियौँ संस्कृति कार्यक्रम र आजको संस्कृति कार्यक्रम मार्फत हामीले चर्चा गऱ्यौँ पारुक स्थित किचु लाखाङको विषयमा र आजका यस कार्यक्रमका हाम्रा अतिथि हुनुहुन्थ्यो कुल राष्ट्रिय खुसियाली केन्द्रका कार्यकारी निर्देशक डाक्टर साम्रु छेत्री र उहाँले यो किचु लाखाङ कहिले बनाएको र कहिले बनिएको र कसले बनाएर यसको अवस्था के छ र यहाँ आएर कस्तो प्रकारले ढोग्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनु भयो र श्रोता यो सातौं शताब्दीदेखि नै सुरु भएको यो किचु लाखाङ हो र यहाँ विभिन्न समयमा विभिन्न महापुरुषहरूले यसको बनाउँदै निर्माण गर्दै आजसम्म यसको संरक्षण भएर बसिरहेको छ र यो शताब्दी पुरानो यो किचु लाखाङमा आएर दर्शन गर्न हामी भुटानी नागरिकहरूलाई धेरै आवश्यक छ किनकि यस क्षेत्रमा विदेशबाट आउने पर्यटकहरूले पनि यसको दर्शन गर्ने गरेको हामीले बुझेका छौँ र त्यसैले हामी भुटानीहरूले त यसलाई विशेष महत्त्व दिएर यसको ऐतिहासिक महत्त्व र सांस्कृतिक महत्त्व अनि आध्यात्मिक महत्त्व बुझ्न धेरै आवश्यक छ भन्ने हामीले आजको कार्यक्रममा बुझ्यौँ र यिनै जानकारीका साथ आजको संस्कृति कार्यक्रम यही समाप्त हुन्छ कार्यक्रमबाट म गोपाल दहाल बिदा चाहन्छु नमस्ते